राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपाका उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्ने बाटो खुल्यो। सर्वोच्चको संवैधानिक इजलासको अल्पकालीन अन्तरिम आदेश खारेज। नेपाली कांग्रेसका तदर्थ संस्था पार्टी महाधिवेशनको मताधिकारबाट वञ्चित। भातृ संस्थाले मत दिन नपाउने आन्तरिक सहमति। पुस्तक आयातमा भन्सार कर हटाउने निर्णय खारेज गर्न मुद्रण व्यवसायको माग। स्वदेशी छपाई उद्योगलाई धराशायी पार्न खोजिएको आरोप। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको वार्षिक साधारण सभा सम्पन्न। आगामी 15 वर्षमा देशलाई युगकै समाजवादी मुलुक बनाउने लक्ष्य। र न्युजिल्यान्ड भ्रमणमा रहेको वेस्ट इन्डिज क्रिकेट टिमलाई प्रशिक्षणमा रोक। कोरोना प्रोटोकल उल्लङ्घन गरेको ठहर। अब पूरा समाचार। विभिन्न आयोजना तथा सीमा नाकाको अनुगमनका लागि सङ्खुवासभा पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बहुचर्चित अरुण तेस्रो आयोजना स्थलको अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले चीनसँगको सीमा क्षेत्रको किमाङथाङका नाका, नेपाल, भारत र चीन जोडिने सडक कोशी करिडोर र सीमा सुरक्षा पोस्ट बीओपीको अनुगमनपछि अरुण तेस्रोको आयोजना अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई आयोजनाका प्रमुखले हालसम्म आयोजनाको 40% काम सम्पन्न भएको अवगत गराएका छन्। 2074 वैशाख 28 गते प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा अरुण तेस्रोको शिलान्यास गर्नुभएको थियो। प्रधानमन्त्री ओलीसँगै पत्नी राधिका शाक्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङ, राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङ र सङ्खुवा सभाका संघीय सांसद राजेन्द्र गौतम, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई लगायत सङ्खुवा सभा पुग्नु भएको थियो। सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न बाटो खुल्ला भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सदस्य हुनका लागि योग्यताको प्रश्न उठाउँदै दायर गरिएको रिटमा गौतमको पक्षमा फैसला सुनाइएको हो। त्यस्तै गौतमलाई मन्त्री बन्नबाट रोक्नका लागि मागिएको अन्तरिम आदेश दिन पनि अस्वीकार गरेको छ। संवैधानिक इजलासको यो आदेशसँगै गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न र थप संवैधानिक जिम्मेवारी लिनका लागि बाटो खुलेको सर्वोच्च अदालतका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। यसअघि सर्वोच्च अदालतले गौतमको नियुक्ति यथास्थितिमा राख्न भन्दै अन्तरिम आदेश जारी गरेको थियो। तर संवैधानिक इजलासले भने अन्तरिम आदेश नहुने फैसला गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति कार्यालयले असोज 1 गते गौतमलाई राष्ट्रिय सभामा नियुक्त गरेको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक फेरि स्थगित भएको छ। कांग्रेसले बिहीबारका लागि निर्धारण गरेको बैठक शुक्रबारसम्मका लागि स्थगित गरेको हो। बिहीबार दिउँसो 1 बजे बस्ने भनिएको केन्द्रीय कार्य समिति बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला होम आइसोलेसनमा रहेका कारण बैठक सारिएको समेत जानकारी दिनुभयो। केही दिनअघि केन्द्रीय कार्य समिति बैठकका लागि गरिएको कोरोना परीक्षणका क्रममा दुवै नेताको सुरक्षार्थ खटिएका 2 जना सुरक्षाकर्मीमा संक्रमण देखिएको थियो। सुरक्षाकर्मीमा संक्रमण देखिएपछि उपसभापति निधि र नेता सिटौला होम आइसोलेसनमा बस्नु भएको छ। आसन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भातृ तथा शुभेच्छुक संस्थाले मताधिकार प्रयोग गर्न नपाउने भएका छन्। म्याद सकिएर वर्षौंदेखि तदर्थमा चल्दै आएका संस्थाले अधिवेशन बेगर महाधिवेशन प्रतिनिधि चयन गर्न नपाउने भएका हुन्।
आसन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा अधिवेशनबाट निर्वाचित नभई पार्टी महाधिवेशनको मतदाता हुन नपाउने सहमति भएको छ। काङ्ग्रेस विधानको धारा 15 को 1 को घले पनि भातृ सङ्घ र शुभेच्छुक संस्थाले आफ्नो केन्द्रीय अधिवेशनबाट निर्वाचित भएर महाधिवेशन प्रतिनिधि चयन गर्नुपर्ने व्यवस्था गरेको हो। यसअघि वर्षौंदेखि अधिवेशन नगरी तदर्थमा चल्दै आएका भातृ संस्थाले समेत महाधिवेशन प्रतिनिधि पठाउने गरेका थिए। तर अब वर्षौंदेखि अधिवेशन नगराउने भातृ संस्थालाई महाधिवेशन प्रतिनिधिको अधिकार नदिने विषयमा मौखिक सहमति भएको नेता एनपी साउदले जानकारी दिनुभयो। यसको बारेमा विधानको यो प्रबन्ध व्यवस्थित गरिएको हुनाले थप केही गर्नुपर्ने भएपछि केन्द्रीय समितिको विशेष निर्णयले विधानका सम्बन्धित धाराहरूको निलम्बन गरेर मात्रै सम्भव हुन्छ र त्यसको लागि पार्टीभित्र व्यापक रूपमा सहमति छ। अधिवेशन गराउन नसके पनि सबै भातृ संस्थाबाट महाधिवेशन प्रतिनिधित्व चयन गराउनु पर्ने पक्षमा सभापति देउबा रहँदै आउनु भएको थियो। तर असोज 11 गते पार्टी केन्द्रीय कार्यालयमा दर्ता गराएको ज्ञापन पत्रमा यो विषयलाई पौडेल पक्षले प्रमुखताका साथ उठाएको छ। नेतृत्वबीच कडा प्रतिस्पर्धा हुने देखिएका बेला भातृ संस्थाबाट हुने प्रतिनिधित्वका विषयमा विशेष चासो बढ्नु स्वाभाविक भएको नेता साउदको ठम्याइ छ। जुनसुकै पनि भातृ संस्थाहरू महाधिवेशन गर्नका लागि स्वतन्त्र छन् र उनीहरूको विधान निर्माणको प्रक्रिया पनि स्वाभाविक रूपमा अगाडि बढिरहेको छ। जुन विधान केन्द्रीय समितिले पार्टीको केन्द्रीय समितिले स्वीकृति गर्ने बित्तिकै लागू हुन्छ र अहिले चाहिँ हामी स्वाभाविक रूपमा महाधिवेशनको प्रक्रियामा भएको हुनाले भातृ संस्थाको बारेमा हामीले महाधिवेशनलाई रोकेका छैनौँ। काङ्ग्रेसमा 13 भातृ र 18वटा शुभेच्छुक संस्था छन्। भातृ संस्था मध्ये नेपाल मुस्लिम सङ्घ र मगर सङ्घ बाहेक सबै तदर्थवादमा चल्दै आएका छन्। म्याद सकिएका भातृ संस्थाहरूलाई पार्टीबाट 6 महिनाको म्याद थप्दै चलाउँदै गरिएको छ। 13वटा भातृ संस्था मध्ये 4 बाहेक सबैमा शेरबहादुर देउबा निकटको नेतृत्व छ। अधिवेशन नगराउने संस्थालाई नसमेट्दा आधाभन्दा बढी प्रतिनिधि घट्ने आकलन गरिएको छ। कमला हमाल, काठमाडौँ। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 2569 जना कोरोना संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,02,329 पुगेको छ। विगत 24 घण्टामा 10,081 जनाको पीसीआर परीक्षण भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। बुधबार कोरोना मुक्त भई 1,666 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा डिस्चार्ज हुनेको संख्या 1,62,243 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 26 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,174 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,261 जना संक्रमित थपिएका छन्। थपिएका मध्ये काठमाडौँका 976, ललितपुरका 204 र भक्तपुरका 81 जना रहेको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,912 पुगेको मन्त्रालयले जानकारी दिएको छ। सरकारले पुस्तक आयातमा लगाएको 10% भन्सार कर हटाउने निर्णयलाई तत्काल स्वागत गरिए पनि दीर्घकालीन रूपमा यो व्यवसायमै घाटा हुने देखिएको छ। स्वदेशी छपाई उद्योगलाई धराशायी पार्ने हिसाबले गरिएको यो निर्णय तत्काल खारेज गर्न व्यवसायीहरूको माग छ। सोमबारको मन्त्री परिषद बैठकले पुस्तक आयातमा लगाउँदै आएको 10% भन्सार कर खारेजीको निर्णय गर्यो, जुन निर्णयलाई वर्तमान अर्थमन्त्रीको प्रशंसनीय कदम भनेर प्रचार समेत गरियो। तर नेपाली मुद्रण व्यवसायीहरूको छाता संगठन नेपाल मुद्रण उद्योग महासंघले सीमित व्यापारीको स्वार्थ सिद्ध गर्न दबावमा आएर गरिएको यो निर्णय तत्काल सच्याउन र निर्णय खारेज गर्न माग गरेको छ। व्यवसायीले आफूहरूको मागको सुनवाई नभए चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सोमबारको मन्त्री परिषद बैठकले त्यसलाई खारेज गर्यो भन्ने कुराले हामीलाई अत्यन्त दुखित र मर्माहत तुल्याएको छ। त्यसकारण हामी सुरुमै के भन्छौँ भने यो निर्णयलाई सच्याइयोस्,
सारा नेपालका स्वदेशी उद्योगहरूको प्रोत्साहनको लागि, स्वदेशमा रोजगार सिर्जनाको लागि, स्वदेशी नागरिकले रोजगार प्राप्त गर्ने नैसर्गिक अधिकारको लागि पनि यो निर्णय सच्याएर यथाशक्य चाँडो पुरानो अवस्थामा लगियोस्। आर्थिक वर्ष 2076-77मा बजेट वक्तव्य मार्फत तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाको समयमा गरिएको पुस्तक आयातमा 10% भन्सार कर लगाउने निर्णयपछि ज्ञानमा कर लगाएर बन्देज गरेको भन्दै चौतर्फी विरोध गरिएको थियो। महासङ्घले भने ज्ञानमा कर भन्ने बहानामा प्रभाव पारेर निश्चित स्वार्थ सिद्ध गर्ने काम भएको आरोप लगाएको छ। विदेशमा छपाई भएर आउने तयारी पुस्तकमा कर मिनाहा गर्ने तर स्वदेशी उद्योगसँग सम्बन्धित कागज लगायत अन्य कच्चा पदार्थमा 28% सम्म कर लगाउने सरकारको व्यवस्थाले स्वदेशी उद्योगहरू पलायन हुने खतरा रहेको महासङ्घको ठम्याइ छ। पुस्तक व्यवसायलाई कर लगाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग होइन। मात्र हाम्रो चाहिँ माग के हो भने हामीले आयात गरिने सामानमा हाम्रो चाहिँ भन्सार तिर्ने, कच्चा पदार्थमा भन्सार तिर्ने र उहाँहरूले चाहिँ उता तयारी वस्तुले चाहिँ पुस्तक लगायतका तयारी वस्तुमा चाहिँ भन्सार नलाग्ने भन्नेले चाहिँ गर्दा यसले चाहिँ नेपालका मुद्रण उद्योगहरू यहाँ चाहिँ तपाईँको उद्योग गर्न नसक्ने अवस्था हुने भयो र सरकारले अप्रत्यक्ष रूपमा चाहिँ यसको भाषामा नेपालका मुद्रण उद्योगहरू बन्द गर र इन्डिया लगायतका तेस्रो मुलुकमा गएर छापेर किताब लिएर आऊ भनेको चाहिँ यसको सन्देश हुने भयो। यो निर्णयले स्वदेशी लेखक निरुत्साहित हुने र संस्कृतिमाथिको प्रहार भन्दै व्यवसायीहरू सरकारी निर्णयको विपक्षमा देखिएका हुन्। महासङ्घमा हाल 4400 व्यवसायी आबद्ध छन् भने प्रत्यक्ष र अप्रत्यक्ष गरी 2 लाख मानिसहरू रोजगाररत छन्। सरकारी निर्णयका कारण अन्ततः सरकारले स्वदेशी उद्योगबाट उठाउँदै आएको अरबौंको राजस्व गुम्ने खतरा देखिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। लगानी बोर्डले 3वटा परियोजनाका लागि 38 अर्ब 65 करोड बराबरको लगानी स्वीकृत गरेको छ। बोर्डद्वारा प्रवर्धन र सहजीकरण भएका परियोजनाहरूको कार्यान्वयनको अवस्था र बोर्डका गतिविधिको सम्बन्धमा समेत कार्य अगाडि बढाइने भएको छ। लगानी बोर्डले 3वटा परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। बोर्डको 45औं बैठकले 3वटा जलविद्युत परियोजनाको लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत गरेको हो। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेको 77.5 मेगावाट क्षमताको घुन्सा खोला जलविद्युत परियोजनाका लागि 17 अर्ब 62 करोड 40 लाख रुपियाँ, 57 मेगावाटको हिमचुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख रुपियाँ र 65 मेगावाटको दुध खोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख रुपियाँको लगानी स्वीकृत भएको बताउनुभयो। घुम्सा खोला जलविद्युत परियोजना 77.5 मेगावाटको रन अफ रिभर स्किम जो चाहिँ ताप्लेजुङमा अवस्थित छ त्यो 17 अर्ब 72 करोडको र त्यस्तै 57 मेगावाट हिमचोली दोर्दी जलविद्युत परियोजना र तत्पश्चात चाहिँ 65 मेगावाटको दुध खोला जलविद्युत परियोजनाको लागि 10 अर्ब 43 करोडको चाहिँ लगानी स्वीकृत गरिएको छ। बैठकले सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित 900 मेगावाटको अरुण तेस्रो परियोजनाको पावर हाउसदेखि ड्याम साइटसम्मका लागि गठित मुआब्जा अध्ययन समितिको म्याद थप गर्ने निर्णय गरेको पनि भट्टले बताउनुभयो। यस्तै बोर्डको क्षमता अभिवृद्धि तथा संस्थागत विकासका लागि परियोजना ब्याङ्क र विभिन्न सरकारवाला निकायहरूसँग परामर्श गरी बोर्डको रणनीतिक योजना तयार गर्ने सम्बन्धमा समेत बैठकमा छलफल भएको छ। यो अरुण 3 जो चाहिँ लगानी बोर्डले सहजीकरण गर्दै गरेको चाहिँ एउटा सार्वजनिक निजी साझेदारीमा सञ्चालित चाहिँ फ्ल्यागशिप प्रोजेक्ट हो 900 मेगावाटको। त्यसको चाहिँ पावर हाउसदेखि ड्याम साइटसम्मको चाहिँ पहुँचमार्गको चाहिँ मुआब्जाको अध्ययन समितिको चाहिँ म्याद थप सम्बन्धित जसको कार्यदेश विगतमै तोकिएको थियो त्यो सवालमा चाहिँ म्याद थपको विषय भयो।
लगानीकर्तालाई एकल बिन्दु सेवा केन्द्रद्वारा सहज र शीघ्र सेवा प्रदान गर्न केन्द्रलाई स्वचालित बनाउने बारे तथा नलेज म्यानेजमेन्ट पोर्टल KMC को स्थापना र उपयोग गर्ने विषय पनि बोर्डले उठाएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष KP शर्मा ओलीले विद्युत खपतको आयोजना तयार पार्न समेत बोर्डलाई निर्देशन दिनुभएको भट्टले जानकारी दिनुभयो। यसबाहेक बैठकमा बोर्डद्वारा प्रवर्धन र सहजीकरण भएका परियोजनाहरूको कार्यान्वयनको अवस्था र बोर्डका गतिविधिको सम्बन्धमा समेत छलफल भएको थियो। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्र बिना अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनु भएको हो। उहाँले कोभिडले सिर्जना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसर बढाउन र उत्पादन बढाउने काम निजी क्षेत्र बिना सम्भव नभएको बताउनु भयो। त्यसैले अहिलेको प्रतिकूल परिस्थितिका बीच पनि व्यवसाय सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा आफ्नो ठाउँबाट योगदान दिन अनुकूल परिस्थितिको निर्माण गर्ने भूमिकामा सरकार रहेको बताउनु भयो। र निजी क्षेत्रको आत्मविश्वास, यसको मनोबल नबढाइकन हामीले चाहिँ समग्र अर्थतन्त्रलाई गतिशील बनाउन, कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसरहरू वृद्धि गर्न, उत्पादन वृद्धि गर्न र अर्थतन्त्रलाई सबल तुल्याउन सम्भव छैन। यो चाहिँ अर्थ मन्त्रालयले, अर्थमन्त्रीले र सरकारले राम्रोसँग बुझेको एउटा यथार्थ हो। यस्तै सरकारले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनमा नगएको सम्बन्धमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलले बताउनु भयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्वका दरहरू घटाउन माग गर्नुभयो। सरकारले राजस्वका दरहरू घटाउँदा कारोबार बढ्न जाने र स्वतः राजस्वको आकार समेत बढ्ने भएकाले छिटोभन्दा छिटो राजस्वका दरहरू घटाउनु पर्ने श्रेष्ठले बताउनु भयो। अहिले 20% मात्रै राजस्व आइरहेछ। सपोज कसैले 20% को कारोबार गरेछ भने त्यो हाम्रो भंसार पनि अलिक कम गर्ने र आयकर पनि कम गरिदियो र भ्याट पनि कम गरिदियो भने त्यो 20% कारोबार गर्नेले फेरि 70-80 आउँछ। हजुरलाई जुन 20% को राजस्व आइरहेछ त्यो फेरि 70-80% आउँछ। करका दरहरू उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानहरूको अवैध आयात हुने गरेको व्यवसायीहरूले बताएका छन्। त्यसैले पनि भन्सार दर, राजस्व, मूल्य अभिवृद्धि कर लगायतका करका दरहरूमा सुधार आवश्यक रहेको व्यवसायीहरूको तर्क रहेको छ। नेपाल यातायात व्यवसायी महासंघ बस पार्क व्यवस्थापन र 3वटा श्रमिक संघबीच नयाँ बस पार्कलाई प्रविधि मैत्री बनाउने सहमति भएको छ। यातायात सेवा सञ्चालन तथा व्यवस्थापनमा कुनै समस्या आइपरेमा संयुक्त कार्यदलले सम्बोधन गर्ने सहमति समेत भएको छ। नेपाल यातायात व्यवसायी महासंघ लोत्से बहुद्देश्य प्राली र 3वटा मजदुर संगठनबीच नयाँ बस पार्कमा सञ्चालित बुकिङ काउन्टरलाई प्रविधि मैत्री बनाएर अगाडि बढ्ने सहमति भएको छ। आवश्यक मापदण्डको आधारमा प्रविधि जडान गरी टिकट बुकिङ गर्ने तथा यातायात कम्पनीहरूले आफ्ना कर्मचारी तथा श्रमिकहरूलाई तालिमको व्यवस्था गर्दै सुरुवाती समयलाई गणना गरी काममा निरन्तरता दिने व्यवस्था गर्ने पनि सहमति भएको छ। आज महासंघका तर्फबाट योगेन्द्र कर्माचार्य, लोत्सेका तर्फबाट दीपक कुँवर तथा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका तर्फबाट अध्यक्ष भीमज्वाला राई, अखिल नेपाल यातायात मजदुर संघका तर्फबाट अध्यक्ष राम कार्की र नेपाल यातायात मजदुर संघका तर्फबाट अध्यक्ष धर्म भण्डारीले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। कुनै श्रमिकले स्वैच्छिक अवकाशमा जान चाहेमा श्रम ऐन तथा कम्पनीको कर्मचारी नियमावली अनुसार सेवा सुविधा सम्बन्धित प्रालीहरूले दिने सहमति पनि बनेको छ। यस्तै यातायात प्रालीहरूले आफ्नो प्रालीको पहिचान सहितको संकेत बोर्ड राख्ने र दक्ष श्रमिकहरूबाट सेवा प्रदान गर्न आवश्यक व्यवस्था लोत्से सहकारीले गर्ने सहमति पनि भएको छ। बस पार्क भित्र झैझगडा गर्ने, डर धम्की दिने,
कुटपिट गर्ने, बोर्ड च्यात्ने कार्य कोही कसैले नगर्ने नगराउने सहमति पत्रमा उल्लेख छ। यसै गरी बस पार्कभित्र श्रमिकहरूका लागि खानेपानी, शौचालय र सूचना पार्टी सहितको विश्राम गृहको व्यवस्थापन गर्ने, बस पार्कमा यातायात सञ्चालन, परिचालन व्यवस्थापन तथा समस्या समाधानका लागि लोत्से महासंघ र 3वटै मजदुर संगठनहरू सम्मिलित तहगत कार्यदल बनाउने पनि सहमति बनेको छ। यसैगरी गोङ्गबु नयाँ बस पार्कमा यातायात सेवा सञ्चालन तथा व्यवस्थापनमा कुनै समस्या आइपरेमा संयुक्त कार्यदलले सम्बोधन गर्ने सहमति पनि भएको छ। उपत्यका मेयर फोरमले तिहार र छठपछि कडा निषेधाज्ञा जारी गर्न कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई आग्रह गरेको छ। आज सीसीएमसीका पदाधिकारीहरूसँगको बैठकमा मेयर फोरमका पदाधिकारीहरूले यस्तो आग्रह गरेका हुन्। काठमाडौँ उपत्यकामा बढ्दो संक्रमणका दर र यसलाई नियन्त्रणका लागि कडा निषेधाज्ञाको आवश्यकता रहेको मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठले बताउनुभयो। तिहार छठ लगतै उपत्यकामा बढिरहेको संक्रमण दर नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्ने भन्ने विषयमा गम्भीर छलफल भएको उहाँले बताउनुभयो। महामारी जुन रूपमा बढ्दै गइरहेको छ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि केही स्थानीय तहसँग र सङ्घीय सरकारको चाहिँ समन्वयमा केही कमी कमजोरी रहेको भन्ने समीक्षा भयो। अब यसलाई चाहिँ नियन्त्रण गर्नको लागि एकीकृत रूपमा पहल गर्ने भन्ने चाहिँ निर्णय भएको छ। यसमा चाहिँ अब यो चाडबाड पछाडि, यो तिहार पछाडि र छठ पछाडिको लागि एउटा चाहिँ अलि कडाइकापूर्वक वास्तविक रूपमा निषेधाज्ञा छ, एउटा लकडाउन चेन ब्रेक गर्नको लागि निषेधाज्ञा छ, लकडाउन गर्ने हो कि भन्ने सन्दर्भमा छलफल भएको छ। उपत्यकामा बढिरहेको संक्रमणलाई नियन्त्रण गर्न कडा निषेधाज्ञा आवश्यक भएको उल्लेख गर्दै उहाँले सीसीएमसीका पदाधिकारीले अर्को बैठकमा कस्तो मोडालिटीमा जाने भन्ने छलफल गरी प्रस्ताव गर्ने बताउनुभयो। सीसीएमसीका पदाधिकारीहरूसँगको छलफलमा कोभिडबाट उत्पन्न समस्या समाधानका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। महामारी नियन्त्रणका लागि स्थानीय तह र संघीय सरकार बीच समन्वय हुन नसक्दा समस्या झनै बल्झिने खतरा रहेकाले नियन्त्रणका लागि एकीकृत रूपमा पहल गरेर अगाडि बढ्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। ढाका टोपी नेपाली समाजको पहिचान हो, जसलाई हाम्रो आस्थाको प्रतीक पनि मानिन्छ। त्यसैले विभिन्न चाडपर्व कार्यक्रममा ढाका टोपी लगाउने गरिन्छ। तिहारमा भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई ढाका टोपी उपहार दिने गर्दछन्। त्यसैले अन्य समयमा भन्दा तिहारमा ढाका टोपीको व्यापार बढी हुने गर्छ। यसपटकको तिहारमा कोरोनाको असर भए पनि ढाका टोपीको व्यापार बढेको व्यापारीहरू बताउँछन्। ढाका टोपी नेपालको आफ्नै चिनारी र गौरव पनि हो। ढाका टोपी केवल शिर ढाक्ने वस्त्रको रूपमा मात्र नभएर नेपाली समाजको आफ्नै पहिचान पनि हो। यो हाम्रो आस्थाको प्रतीक पनि हो। त्यसैले विभिन्न चाडपर्व, विवाह, व्रतबन्ध, सभा, सम्मेलनमा ढाका टोपी लगाउने प्रचलन छ। तिहारमा पनि ढाका टोपीको प्रयोग गरिन्छ। गलामा सयपत्री र मखमलीको माला, निधारमा सप्तरङ्गी टीका र शिरमा ढाका टोपीले हरेक दाजुभाइ तिहारको दिन सजिने गर्दछन्। तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन पनि छ। त्यसैले तिहार नजिकिँदै जाँदा ढाका टोपीको व्यापार पनि बढ्दै जाने गरेको व्यापारीहरू बताउँछन्। यसपटक सबै क्षेत्रमा कोरोनाको असर परे पनि ढाका टोपीको व्यापारमा कुनै असर नपरेको व्यापारीहरूको भनाइ छ। यो सालको तिहारमा अलि बेसी टोपी गइरहेको छ। सबैले टोपीहरू खरिद गर्नु भएको छ र साथसाथै हाम्रो यो नेवार बस्ती, नेवार कल्चरमा चाहिँ, नेवार संस्कृतिमा चाहिँ जस्तै अब वर्ष दिन अथवा एउटा चाहिँ के हुन्छ त्यो अब चोखिने काममा पनि टोपीहरूको धेरै क्रेज बढेको छ, लानुहुन्छ उहाँहरूले। ढाका टोपीको नेपाली समाजमा खास महत्त्व र अर्थ छ। ढाका टोपीप्रति हाम्रो भावनात्मक सम्बन्ध भएकै कारण राष्ट्रिय पोसाकको रूपमा समेत स्थापित छ। पछिल्लो समय नयाँ पुस्ताले पनि ढाका टोपीको प्रयोग गर्ने प्रचलन बढेकाले व्यापारमा वृद्धि हुँदै गएको छ। हाम्रो नेपालीको सान, पुर्खादेखि चलिआएको नेपाली टोपी भनेको चाहिँ त्यसलाई अझ सबै सामु सबैले लाउने प्रयत्न गर्नुहोस्। यो चाडबाडलाई मात्रै सीमित होइन।
नयाँ पुस्ताले ढाका टोपी लगाउने प्रचलन बढे पनि तिहारमा ढाका टोपी भन्दा अन्य किसिमको लुगाफाटो उपहार दिने प्रचलन पनि बढ्दै गएको छ। यसले भाइटिकामा ढाका टोपीको प्रयोग गर्ने र भाइटिकाको दिन माइतीको टाउको खाली राख्नु हुँदैन भन्ने मान्यतालाई पनि चुनौती दिएको छ। प्रदेश नम्बर 2 सहित तराई तथा पहाडका विभिन्न जिल्लामा बसोबास गर्ने कुमाल समुदायको माटाका भाँडा बनाउने पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेको छ। कुमाल जातिले बनाउने हन्डी, घैँटा, गमला, सुल्फा, चिलिम, दिया, कलश, माट, सिरौटा, चुलो लगायतका सामग्री विस्थापित हुन लागेका छन्। महोत्तरी लगायत प्रदेश नम्बर 2 मा बसोबास गर्दै आएका कुमाल समुदायको माटाका भाँडा बनाउने पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेको छ। प्लास्टिकका भाँडा निर्माण भएपछि माटोका सामग्री बिक्री कम हुँदा कुमालको पेसा सङ्कटमा परेको हो। तिहार र छठमा बढी बिक्री हुने माटोका सामग्रीको सट्टा विद्युतीय सामग्रीको बजार बढेपछि कुमाल समुदायको पेसा विस्थापित हुँदै गएको हो। बिहा शादी होइ छलिए, पूजा पाठ होइ छलिए, गरगा होइ छलिए, तै के माटी के बर्तन के बिक्री चली। अभी तक सब बंद है, तो बिक्री केना चलते? तो हमरा सबके तब सबसे दिक्कत होइ छी ना। बहुत तकलीफ भेलै। अब खुलबो कलैया पितरिया बर्तन सब है। हाँ, पितरिया पर बेसी लोग मदद देने हैं। माटी के बर्तन पर तो लोग अथी देबे नहीं करते। टमाटर के जब नहीं बिकाबे नहीं करते तो खबे करते। अरो बर्तन सब ओहन भाके नहीं बिकाई छै। माटी के बर्तन सब है आप नहीं ले छै, लोग पितरियो सब किन ले छै। ओहू लग के चले छै। हमरा सबके केना रोजगार सब चलते? कुमालको पेसा व्यावसायीकरणका लागि सरकारी निकायका साथै गैर सरकारी सङ्घ संस्थाले पनि ध्यान नदिँदा ओझेलमा पर्दै गएको स्थानीयहरू बताउँछन्। स्थानीय सरकार के सेहो बचाव पर्ले। ई सब मिथिला के हमर सबके संस्कृति छै, ई सब लुप्त भ रहल छै। पर सरकार के ध्यान देनु छै, बचावक चाहिँ। अत्याधिक श्रमको प्रयोग र आर्थिक लगानीमा तयार गरिने माटोको भाँडा बिक्री नहुनु र बिक्री भए पनि लागत समेत उठाउन नसक्नुका कारण यो पेसामा युवा पुस्ताको संलग्नता कम हुँदै गएको उनीहरूको भनाइ छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। डडेलधुरा अस्पतालमा विशेषज्ञ सेवा सहितको रक्त सञ्चार केन्द्र नहुँदा यहाँ 7 पहाडी जिल्लाका बिरामीहरूलाई समस्या हुने गरेको छ। अस्पतालकै जमिनमा निर्माण भएको रेड क्रसको रक्त सञ्चार केन्द्रले समयमा सेवा दिन नसकेपछि बिरामी समस्यामा परेका छन्। सङ्घीय सरकार अन्तर्गतको सुदूरपश्चिमको एकमात्र विशेषज्ञ सेवा सहितको डडेलधुरा अस्पतालको आफ्नै रक्त सञ्चार केन्द्र नहुँदा आकस्मिक बिरामी तथा अपरेसन गर्नुपर्ने बिरामीहरूले समस्या खेप्नु परेको छ। 7 पहाडी जिल्लाका बिरामीको भिड हुने डडेलधुरा अस्पतालमा आकस्मिक रूपमा रगत खोज्न सयौं नागरिकलाई फोन गर्नुपर्ने बाध्यता हुन थालेपछि यहाँका नागरिकले अस्पतालमै रक्त सञ्चार केन्द्र हुनुपर्ने माग गरिरहेका छन्। रेड क्रसले सञ्चालन गरेको रक्त सञ्चार केन्द्रले सेवा दिन लापरवाही गरेपछि नागरिकले दुःख पाएका छन्। सधैँभरि डडेलधुरामा चाहिँ ब्लडको अभाव भइराख्ने र ब्लडका लागि बिमारीका आफन्तहरूले भौतारिरहनु पर्ने जुन अवस्था छ, यो अवस्था हाम्रो हस्पिटलभित्रै एउटा ब्लड ब्याङ्क हुन नसक्दाखेरिको यो अवस्था सिर्जना हुन गएको हो। जुन डडेलधुरामा नेपाल रेड क्रस सोसाइटीले ब्लड ब्याङ्कको कलेक्सन सेन्टर बनाएको छ, त्यो आफैमा ठिक छ। तर त्यसले मात्रै नपुग्ने भएनाले डडेलधुरा अस्पतालले पनि आफूमा निर्भर रहने र अधिकांश धेरै जस्ता सुदूरपश्चिम पहाडी जिल्लाका बिमारीहरू डडेलधुरा अस्पतालमा आउने भएका हुनाले डडेलधुरा अस्पतालमा नै भित्र नै यो ब्लड ब्याङ्कको व्यवस्था हुनु अति नै आवश्यक। नागरिकले रगत नपाएको गुनासो बढेपछि डडेलधुरा अस्पतालले आफ्नै रक्त सञ्चार केन्द्र 7 दिनभित्र सञ्चालनमा ल्याउने जनाएको छ। नियमित सेवासँगै अस्पतालले रक्त सञ्चार केन्द्रका लागि चाहिने उपकरणहरू ल्याएर व्यवस्थापन भइरहेको छ। डडेलधुरा अस्पतालभित्र नै ब्लड ब्याङ्कको स्थापना गरेर जो ब्लडको चाहिँ एउटा अभाव जो दिन प्रतिदिन चाहिँ देखिँदै आइरहेको छ, यसलाई चाहिँ सहज गर्नुको लागि अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो अस्पतालमा नेपाल सरकारले निर्णय गरे अनुसार तुरुन्तै ब्लड ब्याङ्क स्थापना गरेर यहीँबाट नै हामीले चाहिँ सेवा प्रवाह गर्ने भन्ने किसिमले अहिले हामी लागिरहेका छौँ। रगत अभावमा जटिल खालका बिरामीलाई समस्या हुने भएपछि जिल्लामा रगतको उचित व्यवस्थापन गर्न अस्पताल सक्रिय बनेको हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार।
कोरोनाले सबै क्षेत्रलाई प्रभाव पारेको बेला सिँचाइतर्फका राष्ट्रिय गौरवका आयोजनामा उल्लेखनीय प्रगति भएको पाइएको छ। कोरोना महामारी र लामो समयको लकडाउनको कारण असहज परिस्थितिमा समेत सिँचाइतर्फका राष्ट्रिय गौरवका आयोजनाको काममा सन्तोषजनक प्रगति देखिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक समीक्षा मार्फत राष्ट्रिय गौरवका 6 सहित अरू 2 ठूला आयोजनाको काम सन्तोषजनक देखिएको निष्कर्ष मन्त्रालयले निकालेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सिँचाइका राष्ट्रिय गौरवका आयोजना निर्माणको प्रगतिबारे मन्त्रालयका सचिव, जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक तथा आयोजना प्रमुखसँग लगातार 3 दिनसम्म भर्चुअल बैठक गरी आयोजनाको अवस्थाबारे जानकारी लिनुभएको थियो। त्यस क्रममा जलस्रोत सचिव मधुसूदन अधिकारी, विभागका महानिर्देशक मधुकर राज भण्डारी र आयोजना प्रमुखले गौरवका सबै आयोजनाको अवस्थाबारे ब्रिफिङ गर्नुभएको थियो। भेरी बबई र सुनकोशी मरिन डाइभर्सन, सिक्टा, रानी जमरा कुलरिया, बबई र महाकाली सिँचाइतर्फका राष्ट्रिय गौरवका आयोजना हुन्। यस्तै उपत्यकाको भूमिगत पानीको स्रोत तथा रिचार्ज प्रणाली जोगाउने उद्देश्यले काठमाडौँका शिवपुरी राष्ट्रिय निकुञ्जमा निर्माणाधीन ढाप ड्यामको काम समेत तीव्र गतिमा अघि बढेको छ। बैठकमा मन्त्री पुनले आयोजना निर्माणको काममा बजेटको अभाव नहुने भन्दै कुनै समस्या आए तत्काल सम्बोधन गर्न र समस्या समाधान गर्न असमर्थ भए आफूलाई जानकारी गराउन निर्देशन समेत दिनुभएको छ। बुधबार डलरको भाउ बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि 1 अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 40 पैसा र बिक्री दर 119 रुपैयाँ तोकेको छ। मङ्गलबारको तुलनामा डलर 8 पैसाले महँगिएको हो। मङ्गलबार 1 अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 32 पैसा र बिक्री दर 118 रुपैयाँ 92 पैसा रहेको थियो। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको केन्द्रीय कमिटी बैठकले चीनलाई आगामी 15 वर्षमा आधुनिकीकरण गर्नका लागि महत्त्वपूर्ण मार्ग निर्देश गरेको छ। चीनलाई आधुनिक उन्नतिको मार्गमा लैजान बैठकले दीर्घकालीन योजना अघि सार्दै चिनिया आन्तरिक बजारलाई बलियो बनाउने नीति लिएको छ। आधुनिकीकरणको नीति पूर्ण रूपमा कार्यान्वयन गरी सन् 2035 सम्ममा चीनलाई एसयुको समाजवादी मुलुक बनाउने पनि लक्ष्य राखिएको छ। यी लक्ष्य प्राप्तिका लागि आगामी 5 वर्षसम्म सीपीसी र चिनिया सरकारले संयुक्त रूपमा काम गर्ने गरी द्विपक्षीय कार्ययोजना लागू गरिने भएको छ। पञ्चवर्षीय योजनाको माध्यमबाट चीनलाई आगामी 15 वर्षमा आर्थिक र प्राविधिक दृष्टिले बलियो, राष्ट्रियतामा सशक्त बनाई विश्वकै नेतृत्वदायी मुलुक बनाउने पार्टीको योजना छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको योजना प्रस्तुत गर्दै महासचिव एवं राष्ट्रपति सी चिनफिङले 14औं पञ्चवर्षीय योजनाले सन् 2025 सम्ममा आर्थिक र सामाजिक विकासको दीर्घकालीन लक्ष्य प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। बैठकमा प्रस्तुत योजना अनुसार यस वर्ष चिनिया ग्राहस्थ्य उत्पादन 100 ट्रिलियन युआन पुग्ने अपेक्षा गरिएको छ। चिनिया उत्पादनको स्तर वृद्धि गरी आगामी 5 वर्षमा चिनिया अर्थतन्त्रलाई स्वस्थ र स्थिर बनाउने पनि योजनामा उल्लेख छ। दृश्यमा विजय नाम दिइएको महत्वाकांक्षी योजनामा मुख्य गरी औद्योगिक उन्नति, शहरी निर्माण, सूचना प्रविधि, कृषिको माध्यमबाट चिनिया अर्थतन्त्रलाई आधुनिक युगमा पुर्याउने लक्ष्य राखिएको छ। बैठकमा विभिन्न देशका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। 4 दिनसम्म चलेको चिनिया कम्युनिस्ट पार्टीको 19औं केन्द्रीय कमिटीको 5औं पूर्ण बैठक विज्ञप्ति जारी गरी सम्पन्न भएको थियो। बैठकमा भएको छलफलबारे प्राप्त भिडियो जनता टेलिभिजनबाट प्रसारण गरिएको थियो। अब खेलकुद समाचार। न्युजिल्यान्ड भ्रमणमा रहेको वेस्ट इन्डिज क्रिकेट टिमलाई प्रशिक्षणमा रोक लगाइएको छ। कोरोना प्रोटोकल उल्लङ्घन गरेको भन्दै न्युजिल्यान्डले प्रशिक्षणमा प्रतिबन्ध लगाएको हो। न्युजिल्यान्डको क्राइस्टचर्च स्थित एक होटलमा वेस्ट इन्डिजका खेलाडी 12औं दिनको क्वारेन्टिन रहेका थिए।
तर होटलमा रहँदा उनीहरूले क्वारेन्टिन नियम उल्लङ्घन गरेको बताइएको छ। खेलाडीहरूले बारम्बार नियम उल्लङ्घन गरेको एक स्टाफले उजुरी गरेका थिए र सीसीटीभीमा समेत देखिएको थियो। खेलाडीले समूहमा रहँदै आफ्नो खाना साटासाट गरेको बताइएको छ। सबै खेलाडीमा कोरोना नेगेटिभ आएमा वेस्ट इन्डिजले शुक्रबार न्युजिल्यान्डको ए टिमसँग अभ्यास खेल खेल्ने तालिका रहेको थियो, तर त्यो पनि अन्यलमा परेको छ। न्युजिल्यान्ड र वेस्ट इन्डिज बीच 3 खेलको T20 र 2 खेलको टेस्ट सिरिज हुनेछ। 2 टिम बीच पहिलो T20 नोभेम्बर 27 मा हुनेछ। अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। विभिन्न आयोजना तथा सीमा नाकाको अनुगमनका लागि सङ्खुवासभा पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बहुचर्चित अरुण तेस्रो आयोजना स्थलको अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले चीनसँगको सीमा क्षेत्रको किमाङथाङका नाका, नेपाल, भारत र चीन जोडिने सडक कोशी करिडोर र सीमा सुरक्षा पोस्ट बीओपीको अनुगमनपछि अरुण तेस्रोको आयोजना अवलोकन गर्नुभएको छ। सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न बाटो खुल्ला भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सदस्य हुनका लागि योग्यताको प्रश्न उठाउँदै दायर गरिएको रिटमा गौतमको पक्षमा फैसला सुनाएको हो। त्यस्तै गौतमलाई मन्त्री बन्नबाट रोक्नका लागि मागिएको अन्तरिम आदेश दिन पनि अस्वीकार गरेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 2569 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,02,329 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 26 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1174 पुगेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको केन्द्रीय कमिटी बैठकले चीनलाई आगामी 15 वर्षमा आधुनिकीकरण गर्नका लागि महत्वपूर्ण मार्ग निर्देश गरेको छ। चीनलाई आधुनिक उन्नतिको मार्गमा लैजान बैठकले दीर्घकालीन योजना अघि सार्दै चिनिया आन्तरिक बजारलाई बलियो बनाउने नीति लिएको छ। न्युजिल्यान्ड भ्रमणमा रहेको वेस्ट इन्डिज क्रिकेट टिमलाई प्रशिक्षणमा रोक लगाइएको छ। कोरोना प्रोटोकल उल्लङ्घन गरेको भन्दै न्युजिल्यान्डले प्रशिक्षणमा प्रतिबन्ध लगाएको हो। न्युजिल्यान्डको क्राइस्ट चर्च स्थित एक होटलमा वेस्ट इन्डिजका खेलाडी 12 दिनको क्वारेन्टिन रहेका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।